मङ्गलबार जनामा पुष्टि भएको कोरोना सङ्क्रमण बुधबार एकै दिन एक सय तेह्रजनामा देखियो पछिल्लो केही दिन यता नेपालमा कोरोना सङ्क्रमण दर बढ्न थाले पनि यसको रोकथाम तथा नियन्त्रणका लागि सरकारले पूर्व तयारी गरेको छैन कोरोना सङ्क्रमणको रोकथामका लागि आवश्यक स्वास्थ्य सामग्री कोरोना सङ्क्रमणको रोकथामका लागि आवश्यक स्वास्थ्य सामग्री होल्डिङ सेन्टर र आइसोलेसन सेन्टर नहुँदा विगतमा सङ्क्रमणले भयावह रूप लिएको थियो यसपटक पनि यस्ता सामग्री र पूर्वाधारको व्यवस्थापनमा सरकारले तयारी गरेको देखिएको छैन जसले कोरोना सङ्क्रमण विगतकै तुलनामा फैलिने त होइन भन्ने आशंका बढ्न थालेको छ सङ्क्रमणको रोकथामका लागि अति आवश्यक मानिएको होल्डिङ सेन्टर आवश्यकता अनुसार निर्माण हुन त सकेको छैन अझ निर्माण भएका सेन्टरहरूको समेत सञ्चालन गर्ने मापदण्ड नहुँदा सङ्क्रमण वृद्धि हुने त होइन भन्ने चिन्ता बढेको छ यता सङ्क्रमणको रोकथाम तथा नियन्त्रणका लागि सरकारको पूर्व तयारीबारे सर्वसाधारणले मिश्रित प्रतिक्रिया दिएका छन् एक थरीले सङ्क्रमणबाट बस्न नागरिकलाई खोपको व्यवस्थापन गर्नुपर्ने बताएका छन् भने अर्का थरीले जनस्वास्थ्यका मापदण्ड राम्रोसँग पालना गर्नुपर्ने धारणा राखेका छन् मुख्य गरी सरकारले दिनुपर्ने चाहिँ खोपको लागि हो जसले गर्दा सरकारले एउटा मात्रामा खोप लिएको छ त्यो खोप दिएको अवस्थामा सबैलाई बस पुग्ने गरी एउटा यथेष्ट मात्रामा आवश्यकता अनुसार सबै जनतालाई एकदम उसको आवश्यकता अनुसार हामीले उसले उपलब्ध गराउनुपर्छ सरकारले अनि मात्र जनताको लागि त्यस खो खोपको बारेमा चाहिँ जनताले सहुलियत पाउँछन् अर्को कुरा जनताले पनि पहिले जस्तै अब मास्क लाउने एकदम सुरक्षित तरिकाले मास्क लाउने भिडभाडमा नजाने त्यस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ सरकारभन्दा पनि कोरोनाको लागि चाहिँ मान्छे आफै पनि आफै सूचित हुनुपर्ने जस्तो देखिन्छ सरकारले त एउटा नीति नियम बनाइदिने हो तर त्यसलाई पालना गर्न चाहिँ मान्छे आफैले पालना गर्ने हुनुपर्छ क्या सरकारले बनाइदिएर मान्छेले चाहिँ उल्लङ्घन गर्ने भयो त्यसको केही कामै हुँदैन सरकारले पनि पहिला जस्तो यत्तिकै अन्दाधुन्दा गरेर लकडाउन गरिरहनु भएन किनकि लकडाउनले एकदमै ठुलो अर्थतन्त्रमा खेल खेल्दैछ जुनले गर्दा हाम्रो अर्थतन्त्रमा एकदमै ठुलो असर परेको छ त्यही अनुसार हामीले चाहिँ अब स्मार्ट लकडाउनको हुन्छ कि कसरी लकडाउन मात्र पनि एउटा उपाय नभए किन त्यसको नै विकल्पहरू सोच्न थाल्नुपर्छ छिमेकी देश भारतमा कोरोना सङ्क्रमण वृद्धि हुँदा त्यसको प्रत्यक्ष असर नेपालमा पर्दै आएको छ अहिले भारतमा पनि कोरोनाको सङ्क्रमण दरमा वृद्धि भइरहेको विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन् यससँगै अझै पनि सीमा नाकाहरूमा उपयुक्त होल्डिङ सेन्टर सञ्चालनमा आएका छैनन् तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने आफू माथतका विभिन्न विभागहरूले सङ्क्रमणको अवस्थाबारे अनुसन्धान गरिरहेको बताएको छ मन्त्रालयका अनुसार नागाहरूमा सङ्क्रमित व्यक्तिहरूको व्यवस्थापनको काम पनि भइरहेको छ सङ्क्रमणको रोकथाम तथा नियन्त्रणका लागि आवश्यक तयारी भइरहेकाले विगतको जस्तो भयावह स्थिति नआउने मन्त्रालयको दाबी छ मेरो विचारमा विगतको जस्तो हुँदैन हेर्नुहोस् किन हुँदैन भने अब पहिला त हामीसँग धेरै अनुभव पनि थिएन अनि धेरै भौतिक रूपले हामी तयारी पनि थिएनौँ अहिले त हामी चाहिँ भौतिक रूपले पनि धेरै तयारी छौँ अनेक ठाउँमा चाहिँ जस्तो आइसोलेसन भवनहरू निर्माण भएको छन् त्यस्तै गरेर चाहिँ क्वारेन्टाइनहरू छन् प्रत्येक चाहिँ ला जिल्ला जिल्लामा विभिन्न चाहिँ हस्पिटलहरूमा चाहिँ अक्सिजन प्लान्टहरू स्थापना गरिएका छन् है त्यसो भएको हुनाले पहिलाको जस्तो एकदम भयावह सम्हाल्नै नसक्ने स्थिति आउन्न त्यसको लागि स्वास्थ्य मन्त्रालयले ला सिङ्गो सरकारले तिनै तहका सरकारले आफ्नो ठाउँमा त्यही अनुसारको व्यवस्थापन त गरिराखेकै छ नेपालमा कोरोना लगायत यस्ता विभिन्न किसिमका सङ्क्रमण बढ्न थालेपछि मात्रै यसबाट कसरी बस्ने भन्ने विषयमा बहसहरू हुने गरेको पाइएको छ जसले सङ्क्रमण रोकथाम भन्दा पनि सङ्क्रमण विस्तारलाई टिवा पुर्याउँदै आएको कतिपयको भनाइ छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा नरेन्द्र महतारा काठमाडौँ